स्कूल जाने बेला थियो, म दौडिदै थिए, आमाले कपाल कोर्दै थिइन्। मेरी आमाले कपाल कोर्दै गर्दा सडकमा जिन्दाबाद मुर्दाबाद सुन्दै थिए। कपालको काइयो भुइँमा झार्दै म दौडिए, आमा बाबु बाबु भन्दै पछि पछि दौडिन् भयो। जिन्दाबाद र मुर्दाबादको नारामा मिसिए, जुलुसभित्र म हराए। कता कता तातो गोली मेरो शरीरभित्र छेड्दै बाहिरियो, म रक्ताम्य भएर लडे। सडकमा आमा पछि पछि थिइन्, सायद त्यो भिडले आमालाई कति कुल्च्यो, कति पिल्सायो, आमा त्यतै बेहोस भइन्। भीड आयो, मलाई झण्डा उडायो, अनि मलाई फुलमाला पहिर्यायो, र त्यही भीडले मलाई शहीद बनायो। मेरो रगतले संसार भिज्दाखेरि म शहीद भएरे आमा, म शहीद भएरे आमा, तर म शहीद भएको धेरै भयो, म शहीद भएको धेरै भयो, तर मेरो देश उस्तै छ रे आमा, तर मेरो देश उस्तै छ रे आमा। सालमा म शहीद भए, 2017 सालमा म शहीद भए, 27 साल, 36 साल, 46 साल, 56 साल, हरेक वर्ष म शहीद भए, 62-63 म शहीद भए, 70 र 80 आइपुग्दा म शहीदै भइरहे। मान्छेहरूले मलाई महान भन्छन्। म जुन दिन मरेको थिएँ यही सडकमा, त्यही दिन हरेक वर्ष अर्धचेत अवस्थामा मेरी आमाले मेरो वार्षिकी मनाउँछिन्। जुन दिन म ढलेको थिएँ त्यही दिन मेरी आमाले वार्षिकी मनाउँछिन्। देशका सडकमा
गल्लीहरूमा शहर र गाउँहरूमा मान्छेहरूले मेरो शालिकमा फुलमाला पहिरिन्छ, झण्डा उडाएर आगो लाउँदैमा र मेरो शालिकमा फुलमाला चढाउँदैमा ती सपना साकार हुँदैनन्। मेरो शालिक बनेको त धेरै भयो, म शालिक भएको धेरै भयो, म शालिक भएको धेरै भयो, म महान भएको धेरै भयो, तर आमा मेरो देश उस्तै छ रे, आमा मेरो देश अझै उस्तै छ। उस्तै